साथीहरु नमस्ते वेलकम बैक टु माई च्यानल म अविनाशको मम्मी अविनाशको मम्मी सो आज चाहिँ हामीले मोमोको चाहिँ मुकबाङ लिएर आएको छु साथीहरु बाहिर गर्न भनेर सोचेको थियो तर एकदमै हावा भएकोले गर्दा भुइँमा बसेर चाहिँ गर्दैछु साथीहरु नेपालमा हावा जस्तो हुन्छ नेपाली स्टाइलमा हामी चाहिँ मेरो मम्मीले बनाउनु भएको किचनमै अनि बन्दाकोपी र चिजको है साथीहरु अनि यो भयो अनि यहाँ चाहिँ अचार छ यता अविनाशको अचार अनि पानी छ सादा पानी यहाँ चाहिँ मैले दही फिटेर मै जस्तो बनाएको छु यो बोइल एग भइहाल्यो यो चाहिँ ड्रमस्टिक हैन भेगन ड्रमस्टिक अनि यो अभोकाडो भइहाल्यो अनि पापड यति नै छ है साथीहरु आजको यो चाहिँ यसरी खानुपर्छ हामीले यो चपस्टिक आज चाहिँ ट्राई गर्दैछु चपस्टिकले फर्स्ट टाइम हैन मोमो अस्ति एकचोटि चिज बल चाहिँ ट्राई गरेको थियो सजिलो भएको थियो अनि आज चाहिँ मोमो ट्राई गरेको साथीहरु सक्सेस हुन्छ कि हुँदैन च्यालेन्ज हो खोइ सोध्नु ल अब चाहिँ हामी मोमो स्टार्ट गर्दैछौँ साथीहरु च्यालेन्ज हैन च्यालेन्ज हैन तर कतिको कुसो भन्छ अर्डर ठिक भइसक्यो तता खाँदैन नहोला जस्तो छ साथीहरु नेपाली स्टाइलमा आज चाहिँ मोमो साथीहरु तर यो चाहिँ चाइनिज स्टाइलमा खान्छ बसे चाहिँ नेपाली हो खुवाइ चाहिँ चाइनिज स्टाइलमा त्यसै साथीहरु चपस्टिक चलाउनु बिर्सिरहेको मैले अझै जापानिज रेस्टुरेन्टतिर जानु पर्ला म डिपेसन खालि जाने स्कुलमा आउँदा अभोकाडोको बोक्रा चाट्यो अभोकाडोको बोक्रा ए म त टमाटरको बोक्रा छु एकदम दामी भएको छ म त यो त कसो गरौँ छेउमा राख्नु छु त सबैको गर्ने भनेर होइन ट्राई चाहिँ गर्ने भनेको साथीहरु आज मम्मीले गिभअप गर्दैन गिभअप गर्नु हुँदैन मम्मी अब आफ्नो मोमो कति छ मोमो कति छ 36 मोमो मैले चाहिँ 20 मात्र राखेको थिएँ यो चाहिँ चपस्टिक चाहिँ सकिँदैन क्या यस्तो चाहिँ हातले खानुपर्छ यस्तो देखाउनु हुँदैन यो हातले खाने राम्रोसँग मिठो हुँदैन हामी जय बजरङ बली उडा जस्तो छैन त ए भए कति पिस खाएर म यहाँ सिधाउनु आइरहेँ पाला आउँदैछ यो चाहिँ मन पर्यो मलाई तर हेर्दा नेपालमा हामी सादा पानी मेरो चाहिँ दही फुटेको मम्मी इन्डियामा हामी यस्तो बोकेर टोलेर जाँदैन चिया बगान होइन चिया बगान नै कस्तो राम्रो तर यो त्यतिखेर टिसु चाहियो नि टिसु चाहियो नि छोड्दैन टिसु
कडा होइन मेरो घरमा त म पनि यो घरमा बेसी भएन होइन यही हप्ता मात्रै हो त्यही पनि ऊ कान्छो छोरालाई कोरोना भएर नत्र म यता हुँदिनँ त्यो स्कुल थियो आज अतीतको कोरोनाले गरेर मेरो त धेरै पढाइ बिग्रियो बिग्रियो नि हजुर कडा राख्नु म मसला खान्थ्यो Ini mami, air air. Ini dulu bangun. Sorry ini dah. Ini nani? Ini. कि हामी यस्तो गरेर रातो बटन बनाएर होइन कति राम्रो दिनु म किन हावा त्यो हाल ठिक यस्तो दिनमा सिटी जानुपर्ने जस्ता कोरोनाले म पनि गो कोरोना भन्दै भिडियो बनाउँछ होला साथी फेरि तपाईँ कोकोला लाग्यो फेरि बस्नुपर्छ अर्को 7 दिन पर्छ नि बुवालाई पर्दैन है हो र अनि परिचारी खामा त कोही पनि आउनु बसेन होला कसो पर्छ फेरि हेल्थ डिपार्टमेन्टमा पर्दैन यस्तो 4 दिन किन बस्नु 14 दिन हुन्छ बोले के चाहिँ मम्मी यस्तो कस्तो मसला आउँदो रहेछ चपस्टिकले खाएर हातमा आउँदो रहेछ यस्तो हुन्छ नि 35 मोमो खाएको खाइसक्छ होला 35 केही पनि होइन किमा मोमो खानु पाइरहेको छ बजारमा कति पर्छ म चाहिँ 20 बाट लाएको 20 बाट मोमो दोकान छ नि कसले पकाउनु कसले बेच्नु बिजनेस गर्नुपर्छ नि त अब म ठुलो भएर कति 25 हुन्छ होइन पैसा कमाउँछु सेभिङमा राख्छु अनि यो सोर लाइनको उयसमा दोकान खोल्नुपर्छ
नेपाली मोमो सप भन्ने हुन्छ बुझ्नु उयो सोच्नुपर्छ क्या मैले परको भिजन हुनुपर्छ अब तपाईँको यो युट्युब च्यानलको दिन परको भिजन के छ थाहा छ भिजन छ कि छैन के भने तपाईँको अडियन्सलाई भनिदिनु अब 2-3 वर्षमा तपाईँ त्यही मोमो खाने भिडियो बनाउनुहुन्छ कि अर्को के नयाँ नयाँ भिडियो आउँछ ट्राभलहरू आउँछ होइन ट्राभल त अलरेडी छँदैछ होइन तर यो ट्राभलहरू पनि अर्को देशतिर के भन्छ इन्टरनेसनल ट्राभल तपाईँ गर्ने कुन देश जानुहुन्छ होला फर्स्ट भुटान मेबी क्यानाडा भुटान चाहिँ किन जानुहुन्छ भनिदिनुहोस् मम्मी मेरो आमा मेरो मम्मीको पनि मम्मी छ अरे भुटानमा अनि अरू को छ भुटानमा आमा त्यहाँदेखि छ्यामा तपाईँको छ्यामा मेरो छ्यामा लट अफ रिलेटिभहरू अनि बहिनी भाइ निजै भाइ त नि निजै भाइ निजै बहिनीहरू छ इट मिन्स स्टेप फादरको नदेखेको कति भयो नदेखेको त अब खोइ आमा नदेखेको आमा नदेखेको त भयो 10 वर्ष 10 वर्ष लाग्छ 10 वर्ष भयो अनि आमा चाहिँ कसरी तपाईँको छोरी हो ठिकै छ तपाईँले हेर्नु मलाई होइन नेली 10-11 वर्ष होइन 10-11 त होइन 9-10 वर्ष भयो होला कता अति जन्म देखाएर एकचोटि आउनुभएको थियो भेट्नलाई भुटानबाट तर हामी चाहिँ नेपाल बसेको होइन जानु मन छ एक दिन अब आफ्नो आमालाई हेर्नु त मन गइहाल्छ नि गएर भिडियोहरू बनाउनु मन छ आमासँग मुखबाङ भन्दै 10 वर्ष पछाडि आमाले बनाउनु भएको अर्ग्यानिक सब्जी भन्दै होइन हाम्रो आमाको अलैँची बारी भन्दै भिडियो बनाउनु मन छ हाम्रो आमाको गाउँ घर तपाईँ पहिले जन्मेकै ठाउँमा बसिरहेको हुनुहुन्छ कि सरी म त अर्को भुटानमा जन्मेको हो आमा अर्को भुटानमा कस्तो अर्को भुटान एउटा भन्दा धेरै भुटान छ कि स्टेट भन्नु स्टेट तपाईँ चाहिँ कुन स्टेटमा जन्मेको गेलेपु फेरि भन्नुभएको गेलेपु गेलेपु अनि तपाईँको आमा सुडे तपाईँको आमा सुडे गेलेपु चढ्नु भएको कि तपाईँ अनि कसरी अनि उसमा जन्मेको म गेलेपु जन्मेको आमाले त बसेको होला नि त होइन अनि आमा हुनुपर्छ त बसेको चाहिँ होइन अनि पछि म माथि दिदी म दुईटा भाइ अनि आफ्टर दुईटा भाइ बाजे खस्नु भयो बाजे खसेपछि एउटा भाइ पनि खस्नु भयो खस्यो दिपक मामा भन्दा एल्डर खस्नु भयो केबाट खसेको मऱ्यो सानै अनि मेरो आज अर्को मामा पो थियो अर्को मामा रेस्ट इन पिस मामा वी मिस यु भेरी मच मैले देखेको पनि थिइनँ तर रेस्ट इन पिस रेस्ट इन पिस अहिले भनिदिएको
अनि बिचरा अनि त्यतिखेर 22 वर्षको थियो अरे बोजू 22 वर्षको थियो अरे त्यहाँदेखि त्यही भएर नि बाजे बोजूले चाहिँ मेरो छोरीले दुःख पाउँछ अब सानैमा अब बुढो जोइ खस्यो भनेर साथै तपाईँको बाबा चाहिँ के भएर खसेको आमालाई कहिले भन्नु भएन एक्सिडेन्टहरू भएर त होइन तर खस्नु भएको त किन खसेको थाहा छैन त्यो बिरामले यति वर्ष अघि जानु मन परेन मेरो बाकै भएर उयो भयो भने हस्पिटल आएको याद छ होइन क्यान्सर भएको कस्तो होइन साथी यति वर्षमा पनि जानु मन परेन किन मेरो बाबु खसेर भनेर उसलाई बुढाबुढीले भन्ने नि त नि अब यस्तो अब म यति ठुलो भइसक्यो मेरो नानीहरू बसिसक्यो भनेर अब त भन्नु अब तपाईँको हक हो जान्नु अब तपाईँ पनि अब कहिले बाबा आमालाई सोधेको छु भने भन्नुहुन्छ किन खस्यो भनेर तपाईँले सोधेको छैन किन क्यान्सर भएको छैन होइन इमोसनल हुनुहुन्छ भनेर मम्मी इमोसनल हुनु राम्रो हो म रुइदिउँ रुनु नि त नि यो मनको यस्तो कुरा राख्नुभन्दा कि यस्तो निकाल्यो भने अलिक मुटु हल्का हुन्छ कसरी चेप्नु त नि अनि त्यही भएर अनि के अरे स्टेप बाजेसँग चाहिँ जानुभयो होइन त्यही भएर सुरेँ अनि म गेलेको तपाईँलाई छोड्नु भएको आमाले खुसीले छोडेको होइन नि त बाध्यताले छोडेको अनि बाजेले चाहिँ तपाईँलाई राख्दैन अरे म बाजेहरूसँग यता बाउको मेरो बाउको बाउहरूसँग बसेँ होइन तपाईँको खुसी कि मेरो खुसीले आमालाई छोड्नु मन परेको तपाईँलाई थियो कि धेरै ग्याप भयो नि त आमाले मेरो साना बढेर लगाएपछि थुप्रो ग्याप भयो नि त्यही अब अलिक उयो हुन्न नि त किन चाहिँ अब मेरो बाउ यति छिटो उयो कति भयो मरेको कति नाम बिहे गरेको मरेको नभन्नु भएर बित्नु कति भएको 1 वर्ष म त सानै थिएँ 4 वर्ष भनेपछि इमेजिन गर्दा कता थियो होला आमाले चाहिँ कति भयो बित्नु भयो नि तपाईँको बुवा अनि होला नि त अब 1 वर्ष 2 वर्षमा त यति छिटो त गर्दैन होला नि बाजे बित्यो होइन बाजे पछि बितेको काम सकेको 20 दिन न कति पछि फेरि ठुलो भाइ पनि खसेको अरे ठुलो भाइ पनि खसेको अरे खाता पनि खायो अब खानु राम्रो हो त हेर्को लागि यहाँ यस्तो यहाँ राम्रो यहाँ पुरा भइरह आज म मम्मीलाई इन्टरभ्यू गरेको आफ्नो यो पुर्खाको बारेमा जान्नु राम्रो हो नि त हो अब म पनि मेरो नातिहरूलाई भन्छु मेरो नानीहरूलाई यहाँ छ मेरो राख यो मध्य भयो मेरो अब छोराछोरीलाई भन्दा होइन तेरो बोजू यस्तो भएको थियो भनेर सुनाउनु पर्छ त्यो भएर 4 वर्षदेखि कि होइन म एक्लै हजुरआमा बाउको आमा बाउको आमासँग बसेको बिचरा बुढी मान्छे हेल्प होस् भनेर क्या हेल्प गर्दै बसेको हजुरआमा चाहिँ कति बाजे पनि थियो कि हजुरमा बेला यहाँ खस्नु भएको बेलायङ तपाईँ चाहिँ आएको किन चाहिँ तपाईँ चाहिँ साथी किन चाहिँ बेलायङ उयो भुटान छोडेको सबै भुटान कसरी छोडेँ नि त्यसरी छोडेको नि मैले तपाईँको मम्मीहरू त्यहीँ छ नि मम्मीहरू अर्कै थियो अर्कै स्टेटमा हो हामी अर्कै स्टेटमा हामी बसेको स्टेटमा कोही पनि छैन नेपाली सबै होइन निस्किएको आमाहरू चाहिँ माथि नै सुरेमा थियो अनि त्यही भएर आमाहरू उतै रहेको त्यो गेले फुक्कोहरूलाई मात्रै निकालेको जम्मै नेपालीहरू निकालेको होइन आधी बस्यो आधी बसेको अनि फेरि नागा निकाल्दैन
किन चाहिँ अनि धेरै कारणहरू छ हजुर धेरै कारणहरू छ अब हाम्रो अब सायद मलाई थाहा छैन होइन तर सुरुमा चाहिँ अब हाम्रो बाउलाई चाहिँ मन पराएर राख्यो होला टुप्पाले ठुलो सायद निस्किनु मन भएन होला आई डोन्ट नो तर अनि अरू जम्मै नेपालीहरूलाई त फेरि भुटान जानु नदिएको होइन निस्केको भुटानबाट तर हामी चाहिँ बोर्डरमा थियो नि त इन्डियाको बोर्डर इन्डियाको बोर्डरमा अब बाजेहरू टाढो भएर अब त्यही निस्किनलाई गाह्रो भएको पनि हुनसक्छ त्यतिकै बसेर त्यतिकै यो राम्रो भएको या त नपाइ पनि बसेर उनीहरू भुटानमा छोडेको पनि हुनसक्छ आई डोन्ट नो होइन धेरै कुराहरू तर अनि कस्तो थियो अरू जाति निकाल्ने होइन किनकि भोटरले जम्मै नेपालीहरूलाई मन नपराउने होइन सबै भोटेले होइन कोहीले बेसी जस्तो त्यतिखेर आधा त मन पराउँछ होला नि त तर त्यतिखेर के त्यस्तो खालको अवस्था थियो क्या न त म पनि भुटानमा जान्छु ल साथीहरू गफ चाहिँ अब फेरि अरू भिडियोमा मुकबाङ भिडियोमा फेरि आउनेछ होइन आजको लागि चाहिँ यति नै छ साथीहरू मैले चाहिँ खाइसकिनँ यहाँ छ 35वटा मोमो खाने मान्छे यहाँ छ मैले 35 प्लस 1 ल साथीहरू आजको मुकबाङ भिडियो चाहिँ हामी आमा छोराको यति नै थियो र साथीहरू फेरि अरू भिडियो भेट्नेछु आजको लागि चाहिँ हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु बाई बाई होपफुली तपाईँहरूले मेरो मम्मीको ब्याक हिस्ट्री अलिअलि जानेर खुसी हुनुभयो होला कतिले चिन्नुभयो होला कस्तो दुःख थियो भुटानबाट यो कति धेरै डिप छ कुराहरू तर म भन्न सक्दिनँ क्या त्यही भएर यहाँ म अलिअलि ओपन गर्नु खोजेको मम्मीलाई किनकि कुरा मनमै राख्दै हो भन्दा आफ्नो इमोसनलमा पनि उयो हुन्छ किनकि अब यसरी भन्नुपर्छ सेयर गर्नुपर्छ अनि हलो भन्छ होइन छोराहरू त्यही भएर त जन्मेको आमाको दुःखहरू सुन्नुको लागि अब अरू भिडियो त सोध्दै जानु म भन्दै जान्छु अरू भिडियो आउँदै गर्छ हाम्रो मम्मीको ब्याक स्टोरी अनि कुराहरू हेरिदिनुहोस् होला अब आउनु आँटेको भिडियो यो पनि कति विकमा हुन्छ होला मेबी नेक्स्ट विकमा पोस्ट गर्छु होला अब हामी यहाँनिर चाहिँ 7 दिन बस्नु जाँदा चाहिँ हामी के मुकबाङहरू गर्नेछौँ के भिडियोहरू लिएर आउनेछौँ तिनीहरू जम्मै चाहिँ भिडियो हामी गर्छौँ अनि एडिट गर्नु चाहिँ लाग्छ होइन टाइम लाग्छ तर म छोडेर चाहिँ गएको होइन म उता ठुलो मम्मीहरूसँग बस्छु स्याटरडे सन्डे आइबस्छु यता फ्राइडे आइदियो भनेर भनेको होइन अब कोही बेला फ्राइडे किनभने यहाँबाट कलेज टाढो छ नि त सो त्यसैले गर्दाखेरि चाहिँ उता बस्छ त्यति इन्फर्मेसन दिँदै हजुरबाट चाहिँ फेरि पनि बिदा हुन चाहन्छु है साथीहरू ल नमस्ते